powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। आजको केन्द्रबिन्दु समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट। देउवा सरकारद्वारा न्यूनतम साझा कार्यक्रम सार्वजनिक, छिट्टै जसपा सहितको मन्त्री परिषद विस्तार हुने। स्वास्थ्य राज्य मन्त्री श्रेष्ठ, व्यापारी सुमार्गी सहित 52 व्यक्ति र संस्थाले तिरेनन् घर जग्गा तथा सम्पत्ति कर। पटक पटकको सूचनालाई अटेर गरेको काठमाडौँ महानगरपालिकाद्वारा जानकारी। एसईको नतिजाप्रति राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष नै असन्तुष्ट। विद्यार्थीहरूमा पढे पनि पास र नपढे पनि पास भन्ने परिपाटीले भविष्यमा मुलुकलाई ठूलो क्षति पुग्ने टिप्पणी। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारसको 77 नम्बरको जर्सी अब प्रयोगमा नल्याइने। नेपाली क्रिकेटमा पारसको योगदानको कदर स्वरूप निर्णय गरिएको क्यानको भनाइ। र विश्व खेलकुद महाकुम्भ टोकियो ओलम्पिक 2022 को समापन। स्पेनिस फुटबल क्लब बार्सिलोनाबाट मेस्सीको विदाई। फ्रेन्च फुटबल क्लब पीएसजीमा आबद्ध हुने तयारी। International School of Tourism and Hotel Management. दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2029 जना निको भएका छन्। हालसम्म नेपालमा संक्रमण मुक्त हुनेको संख्या 6,69,279 पुगेको छ। नेपालमा आज 2,548 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 411 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 35,485 रहेको छ। यससँगै संक्रमितको कुल संख्या पीसीआर परीक्षणबाट 7,14,877 जना र एन्टिजेन परीक्षणबाट 68,478 जना पुगेको छ। आज 55 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 10,093 पुगेको छ। आज 12,378 जनाको परीक्षण गरिएको छ। हालसम्म नेपालमा 36,83,374 जनाको पीसीआर र 3,57,595 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब बाँकी समाचार। गठबन्धन सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार सिंहदरबारमा कार्यक्रम आयोजना गरेर संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्तारूढ गठबन्धनका नेताहरू उपस्थित कार्यक्रममा कार्यदल संयोजक पूर्णबहादुर खड्काले साझा कार्यक्रमको पूर्णपाठ वाचन गरेका थिए। न्यूनतम साझा कार्यक्रमबाट केही विवादित विषय पनि हटाइएको छ भने केही थपिएको छ। साझा कार्यक्रम सार्वजनिकसँगै अब जसपा सहितको मन्त्री परिषद विस्तार पनि हुने भएको छ। हेरौँ पुरा समाचार। सरकार सञ्चालनको महत्त्वपूर्ण आधार भनिएको न्यूनतम साझा कार्यक्रम तयार भएपछि शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारलाई मन्त्री परिषद विस्तारमा सहज हुने भएको छ। मन्त्री परिषद विस्तारमा भएको ढिलाइ मध्येको एउटा कारण यही कार्यक्रम पनि थियो। कार्यक्रमपछि जनता समाजवादी पार्टीको सहभागितामा काङ्ग्रेससँगै माओवादी सम्मिलित मन्त्री परिषद विस्तार हुने भएको छ। 29 असारमा प्रधानमन्त्री पदमा नियुक्त देउवा नेतृत्वको मन्त्री परिषदमा हाल काङ्ग्रेस र माओवादी केन्द्रबाट समान 2-2 जना मन्त्री छन्। यस्तै गठबन्धनका नेताहरूले अनुमोदन गरेको कार्यक्रममा कोभिड रोकथाम र नियन्त्रणका लागि खोप लगाउन योग्य सबै नागरिकलाई चैत मसान्तसम्ममा खोप उपलब्ध गराउने, भूमिहीन दलितसँगै सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने भनिएको छ। कोभिडका कारण सङ्कटग्रस्त उद्योग धन्दा, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका क्षेत्रहरू तथा श्रमजीवी, विपन्न, बेरोजगार आदिको उत्थानका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्ने पनि कार्यक्रममा समावेश छ। बाढी, पहिरो तथा डुबानमा परेका जनताको उद्धार, राहत तथा पुनर्निर्माणमा जोड दिने, संविधान संशोधनका लागि पहल गर्ने, विस्तृत शान्ति सम्झौताका बाँकी कामलाई पुरा गर्ने, मधेस र थरुवाट आन्दोलनका क्रममा झुटा मुद्दा लगाएकाहरूको मुद्दा फिर्ता गरेर रिहा गर्ने र सीमा सम्बन्धी समस्या समाधान गर्न पहल गर्ने पनि उल्लेख छ। महँगी नियन्त्रण र भ्रष्टाचारको छानबिनसँगै कारबाहीका लागि अग्रसरता लिने पनि गठबन्धनले भनेको छ। काङ्ग्रेस महामन्त्री समेत रहेका पूर्णबहादुर खड्का संयोजकत्वको कार्यदलले शुक्रबार उक्त कार्यक्रम तय गरेको थियो। कार्यदलमा काङ्ग्रेसबाट खड्का बाहेक रमेश लेखक, मिनेन्द्र रिजाल, माओवादी केन्द्रबाट देवप्रसाद गुरुङ, वर्षमान पुन र जनता समाजवादी पार्टीबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव रहेका थिए।
काठमाडौँ महानगरपालिकाले 52 व्यक्ति र संस्थाले घर जग्गा तथा सम्पत्ति कर नबुझाएको जनाएको छ, जसमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ, व्यापारी अजय सुमार्गी सहित 52 व्यक्ति र संस्था रहेका छन्। करदाताहरूले पटक पटक सूचनालाई अटेर गरेर कर बुझाउनमा अटेर गरेको पनि महानगरपालिकाले जनाएको छ। यस्तै महानगरले आइतबार सूचना जारी भएको मितिले 30 दिनभित्र घर जग्गा तथा सम्पत्ति कर र जरिवाना नबुझाए सम्पत्ति समेत रोक्का गर्ने चेतावनी पनि दिएको छ। हेरौँ एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले आइतबार एक सूचना जारी गर्दै स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ र व्यापारी अजय सुमार्गी सहित 52 व्यक्ति र संस्थाले घर जग्गा तथा सम्पत्ति कर नबुझाएको जनाएको छ। महानगरले आइतबार राज्यमन्त्री श्रेष्ठ सुमार्गी सहित 52 करदाताहरूलाई कर बुझाउन पटक पटक पत्र पठाउँदा पनि अटेर गरेको सूचनामा जनाएको छ। महानगरलाई कर नतिर्नेको 23 नम्बर सूचीमा बालाजु स्थित जनमैत्री अस्पताल रहेको छ, जुन अस्पतालमा स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको समेत लगानी रहेको छ। अस्पताल राज्यमन्त्री श्रेष्ठ सहितका अन्य लगानीकर्ताले सञ्चालन गर्दै आएका छन्, तर स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले मन्त्रालयको जिम्मेवारीमा पुगेपछि आफू संलग्न व्यवसायबाट हात झिकेको दाबी गर्दै आएका छन्। त्यस्तै केही समय अगाडिदेखि लामो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बसेका शिशु अर्यालको नाममा रहेको घरको कर व्यवसायी सुमार्गीले नतिरेको जनाइएको छ। शिशु अर्याल सुमार्गीकी श्रीमती सम्झना अर्याल अस्मिता सुमार्गीकी ठुलो बुबाकी छोरी हुन्। सुमार्गीले उक्त घर तथा बानेश्वर स्थित घर जग्गाको कर समेत नबुझाएको सूचनामा उल्लेख छ। करिब 1 दशक अघि नवल किशोर अग्रवालबाट शिशु अर्यालको नाममा यो घर किनिएको थियो। यो घर किन्न घर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतो लगायतले शिशु अर्यालको नाममा रहेको ब्याङ्क खातामा रकम पठाएको राष्ट्र ब्याङ्क अन्तर्गतको वित्तीय जानकारी इकाइले 2068 साउनमा फेला पारेको थियो। त्यति बेला आय स्रोत नखुलेको 6 करोड 62 लाख तिरेर घर खरिद गरिएको थियो। शिशु अर्यालकै नाममा रहेको मिन भवन स्थित अल इन मार्टले पनि राजस्व नबुझाएको महानगरको सूचनामा उल्लेख छ। महानगरले आइतबार सूचना जारी गरेको मितिले 30 दिनभित्र घर जग्गा तथा सम्पत्ति कर र जरिवाना नबुझाए सम्पत्ति समेत रोक्का गर्ने चेतावनी दिएको छ। महानगरलाई कर नबुझाउनेको सूचीमा गोपीकृष्ण मुभिज प्राली, वरुण बेभरेज, जय नेपाल हल, नक्सालको इम्पेरियल अपार्टमेन्ट, अम्बे समूहको अम्बे कम्प्लेक्स, होटेल मर्स्याङ्दी, रञ्जना ट्रेड सेन्टर, चेम्बर भवन, केएल टावर, सिटी सेन्टर, नेपाल विद्युत प्राधिकरण आदि संस्थाले पनि महानगरलाई कर बुझाएका छन्। घर जग्गा र सम्पत्ति कर नबुझाउने 52 करदातालाई 30 दिने सूचना जारी गर्दै राजस्व विभागले लामो समयदेखि वडा मार्फत भएका ताकेतालाई अटेर गरेका कारण नाम सार्वजनिक गर्नु परेको जनाएको छ। विभागका प्रमुख डाक्टर शिवराज अधिकारीका अनुसार नाम सार्वजनिक गरिएका करदाताले 3 दिनभित्र करको विवरण, कर र जरिवाना नबुझाए सेवा बन्द गर्ने, सम्पत्ति रोक्का गर्ने लगायतका कानुनी प्रक्रियाबाट सरकारी बाँकी सरह कर असुली गरिनेछ। अधिकारीका अनुसार यसअघि असार 16 गते नाम सार्वजनिक गरिएका करदाताहरूमध्ये धेरै सम्पर्कमा आइसकेका छन्। केहीले पहिलो किस्ता बापत कर बुझाएका छन्, केहीले विवरण बुझाएका छन्। सम्पर्कमा आउनेहरूले समय माग गरेर कर तिर्न मन्जुर गरेकाले मौका दिइएको छ। तीमध्ये केही सम्पर्कमा आएका छैनन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट बोर्डमा नम्बर पठाउने परिपाटीले शिक्षा क्षेत्रमा विकराल रूप ल्याउने बताएका छन्। विद्यार्थीहरूमा पढे पनि पास र नपढे पनि पास भन्ने परिपाटीले भविष्यमा मुलुकलाई ठूलो क्षति हुने बोर्ड अध्यक्षको भनाइ छ। यस्तै कक्षा 12 को परीक्षा पनि बोर्डले गर्न चाहेर पनि सरकारको निर्देशनका कारण हुन नसकेको बोर्ड अध्यक्षको भनाइ छ। हेरौँ पूरा रिपोर्ट। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट बोर्डमा नम्बर पठाउने परिपाटीले शिक्षा क्षेत्रमा विकराल रूप ल्याउने बताएका छन्। एसईको नतिजा पश्चात आइतबार बोल्दै अध्यक्ष पौडेलले आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीको नतिजा प्रकाशन गर्दा निरक्षर मानिसले पनि हाई स्कुल पढेको सर्टिफिकेट पाउने अवस्था आउने बताए। उनले शिक्षकलाई सुधारिएको विषयहरूको तालिम नदिनुले पनि उचित किसिमको मूल्याङ्कन हुन नसक्ने बताए। विद्यार्थीहरूमा पनि पढे पनि पास र नपढे पनि पास भन्ने परिपाटीले भविष्यमा मुलुकलाई ठूलो क्षति पुर्याउने उहाँले बताउनुभयो। शिक्षक र विद्यार्थीको भेट नै नभएको अवस्थामा नम्बर दिनुपर्ने बाध्यता रहेको अध्यक्ष पौडेलले बताएका छन्।
उनले परीक्षा बोर्डले को कस्तो विद्यार्थी भनेर नचिनेको 2 वर्ष भइसकेको टिप्पणी पनि गरे। आन्तरिक मूल्याङ्कनबाट गरिएको नतिजा प्रकाशनले बोर्डलाई अपजस मात्र आउने बताएका छन्। आन्तरिक मूल्याङ्कनले दिने नतिजाले अपजस भन्दा पनि धेरै विकराल हुने र यसले देशको शिक्षा प्रणाली र मुलुकको विकास प्रक्रियामा गम्भीर असर पार्ने बताए। हाम्रो पहिलो जिम्मेवारी देश भएकोले राजनैतिक नेतृत्वहरूले बेलैमा नसोच्ने हो भने यसबाट देश र समाजलाई ठुलो क्षति हुने उनको भनाइ छ। यस्तै कक्षा 12 को परीक्षा बोर्डले गर्न चाहेर पनि सरकारको निर्देशनका कारण हुन नसकेको बताए। अध्यक्ष पौडेलले देशैभरि परीक्षा सञ्चालन हुने केन्द्रहरूमा स्वास्थ्य सावधानी र थप मापदण्ड बनाएर परीक्षा सञ्चालन गर्न सकिने विश्वास पनि व्यक्त गरे। कोरोनाको सङ्क्रमणको जोखिमको कारणले यसअघि कक्षा 12 को परीक्षा दुई पटक रोकिएको उनले बताए। बोर्डले परीक्षाका लागि सम्पूर्ण तयारी गरेको भए पनि सिसिएमसीले मन्त्रालय मार्फत परीक्षा हालका लागि स्थगित गर्न निर्देशन दिएपछि परीक्षा रोकिएको उनले बताए। कक्षा 12 को परीक्षा जेठमा हुने भनिए पनि आउँदो साउन 31 गतेबाट हुने भनी तोकिएको थियो। गत वर्ष पनि कोरोना भाइरसका कारण कक्षा 12 को परीक्षा मङ्सिरमा सञ्चालन भएको थियो। समाचारमा एउटा राष्ट्रिय खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले लगाउँदै आएको जर्सीले पनि अब उनीसँगै रिटायर्ड हुने भएको छ। खड्काले नेपाली क्रिकेटमा दिएको योगदानको सम्मानमा उनले प्रयोग गर्दै आइरहेको 77 नम्बरको जर्सी प्रयोग नगर्ने क्यानले निर्णय गरेको हो। 34 वर्षीय अलराउन्डर पारसले गत मङ्गलबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। हेरौँ पुरा रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले लगाउँदै आएको 77 नम्बरको जर्सी अन्तर्राष्ट्रिय क्रिकेटमा प्रयोग नहुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार पूर्व कप्तान पारसले प्रयोग गरेको जर्सी अब प्रयोग नगर्ने निर्णय गरेको हो। पारसले नेपाली क्रिकेटमा दिएको योगदानको सम्मानमा उनले प्रयोग गर्दै आएको 77 नम्बरको जर्सी प्रयोग नगर्ने निर्णय गरेको क्यानले जनाएको छ। 34 वर्षीय अलराउन्डर पारसले गत मङ्गलबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। 17 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेट करियरमा पारसले नेपाली क्रिकेट लेजेन्डको रूपमा आफूलाई स्थापित गरेका थिए। पारसले सन् 2004 मा 15 वर्षको उमेरमा सिनियर टिममा डेब्यू गरेका थिए। त्रिवी क्रिकेट मैदानमा अप्रिल 23 का दिन आइसिसी अन्तर्महादेशीय कपमा मलेसिया विरुद्धको खेलबाट पारसले सिनियर टिममा डेब्यू गरेका थिए। पारसले 22 वर्षको उमेरमा सन् 2009 मा राष्ट्रिय टिम सम्हाल्ने जिम्मेवारी पाएका थिए। उनले 2076 असोज 28 गते कप्तान पद छोडेका थिए। पारसले नेपालका लागि 10 एक दिवसीय अन्तर्राष्ट्रिय र 33 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। पारसले एक दिवसीयमा 315 रन बनाउँदा 9 विकेट लिएका छन्। टी20मा उनले 779 रन जोड्दा 8 विकेट लिएका छन्। पारसले 2 फर्स्ट क्लास क्रिकेट खेल्दा 44 लिस्ट ए खेल खेलेका छन्। नेपाली क्रिकेटका सफल कप्तान पारसले नेपाललाई डिभिजन 5 हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता दिलाउन सफल भएका थिए। पारसकै कप्तानीमा नेपालले टी20 विश्वकप खेलेको थियो। सन् 2014 मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा नेपालले प्रतिस्पर्धा गरेको थियो। समाचारको अन्त्यमा अब एउटा अन्तर्राष्ट्रिय खेल प्रसङ्ग। जापानमा आयोजना भएको विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद आजबाट सम्पन्न भएको छ। ओलम्पिक खेल अन्तर्गत जापानका 42 खेल स्थलमा भएका 33 खेलका लागि 339 प्रतिस्पर्धा तय भएका थिए, जसमा 206 देशका 11,300 भन्दा बढी खेलाडीको सहभागिता रहेको थियो। ओलम्पिकमा सर्वाधिक 39 स्वर्ण पदक जित्दै अमेरिकाले पहिलो स्थान कब्जा गरेको छ। खेलकुदकै प्रसङ्गमा अर्जेन्टिनाका फुटबल स्टार लियोनल मेस्सीले बार्सिलोना क्लबबाट बिदा लिएका छन् भने अब फ्रेन्च फुटबल क्लब पेरिस सेन्ट जर्मन पिएससीमा आबद्ध हुने भएका छन्। हेरौँ पुरा समाचार। जापानमा आयोजना भएको विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद सम्पन्न भएको छ। राजधानी टोकियोमा आइतबार आयोजित एक भव्य कार्यक्रमका बीच टोकियो ओलम्पिक सकिएको हो। ओलम्पिक गत जुलाई 23बाट सुरु भएको थियो। ओलम्पिक खेल अन्तर्गत जापानका 42 खेल स्थलमा भएका 33 खेलका लागि 339 प्रतिस्पर्धा तय भएका थिए, जसमा 206 देशका 11,300 भन्दा बढी खेलाडीको सहभागिता रहेको थियो। टोकियो ओलम्पिकमा सर्वाधिक 39 स्वर्ण पदक जित्दै अमेरिकाले पहिलो स्थान कब्जा पारेको छ। अमेरिकाले 39 स्वर्णसहित 41 रजत र 33 कांस्य पदक गरी कुल 113 पदक जित्यो। चीन 38 स्वर्ण पदकसहित दोस्रो स्थानमा रह्यो। चीनले 38 स्वर्णसहित 32 रजत र 18 कांस्य गरी 88 पदक हात पारेको छ।
त्यसैगरी आयोजक राष्ट्र जापानले 27 स्वर्ण 14 रजत र 17 कांस्य पदकसहित 58 पदक जितेर शीर्ष तेस्रो स्थानमा रहेको छ भने चौथोमा बेलायतले स्थान बनाएको छ। बेलायतले 22 स्वर्ण 21 रजत र 22 कांस्य पदक हात पारेको छ। पदक तालिकाको यसपछिका स्थानमा रुसी ओलम्पिक कमिटी 20 स्वर्णसहित 5औं स्थानमा रह्यो भने अस्ट्रेलियाले 17 स्वर्ण जितेर 6औं स्थान बनाए। यस्तै नेदरल्यान्ड, फ्रान्स, इटाली र जर्मनीले समान 10-10 स्वर्ण प्राप्त गरे। त्यस्तै क्यानाडा, ब्राजिल, न्युजिल्यान्ड र क्युबाले समान 7-7 स्वर्ण हात पारेका छन्। एसियाली मुलुकहरूमा चीन र जापान बाहेकका मुलुक पदक तालिकाको निकै पछाडि देखिएका छन्। नेपालको दक्षिणी छिमेकी भारतले 1 स्वर्ण 2 रजत र 4 कांस्य पदकसहित कुल 7 पदक जितेको छ। विश्व प्रसिद्ध फुटबलमा पुरुषतर्फ ब्राजिलले स्पेनलाई हराउँदै स्वर्ण पदक जित्यो भने बास्केटबलमा अमेरिकाले फ्रान्सलाई हरायो। अब अर्को संस्करणको ओलम्पिक फ्रान्समा आयोजना हुनेछ। सन् 2024 को ओलम्पिक फ्रान्सको पेरिसमा हुने भएको हो। खेलकै प्रसङ्गमा अर्जेन्टिनाका फुटबल स्टार लियोनल मेस्सी फ्रेन्च फुटबल क्लब पेरिस सेन्ट जर्मन PSG मा आबद्ध हुने भएका छन्। चर्चित टेलिभिजन च्यानल ESPN FC का अनुसार PSG मा आबद्ध हुनुअघि मेस्सीको आज राति अथवा सोमबार पेरिसमा मेडिकल जाँच हुने दावी गरिएको छ। मेस्सी आइतबार स्पेनिस फुटबल क्लब बार्सिलोनाबाट बिदा भएका थिए। बार्सिलोनाले आयोजना गरेको उनको बिदाई कार्यक्रममा मेस्सी निकै बेर भक्कानिएका समेत थिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।